नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लक टकमा हामीले जनजीविका, सामाजिक आर्थिक विषयवस्तुहरूको बारेमा बहस पैरवी गर्दै आएको छौँ। कोभिडको महामारीपछि विशेष गरेर रोजगार, श्रम क्षेत्र अथवा वैदेशिक रोजगारका विषयमा विभिन्न विषयवस्तुहरू बाहिर आएका छन्। अर्थतन्त्रका विविध पक्षहरूका बारेमा हामीले विषयवस्तुलाई बाहिर ल्याउँदै गरेका छौँ। आज हामी वैदेशिक रोजगारकै क्रममा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले कमाएको रेमिटेन्सको अवस्था कस्तो छ, पछिल्लो अवस्थामा नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले कोभिडको महामारीपछि पनि रेमिटेन्स बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। विदेशमा रहेका नेपालीहरूले कमाएको रेमिटेन्स के आधारमा बढिरहेको छ भनेदेखि साउदी, मलेसिया अथवा खाडी लगायतका देशहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा जापान, कोरिया, केही युरोपेली देशमा रहेका नेपालीहरूले कमाएको, दुःख गरेर कमाएको रेमिटेन्सलाई राज्यले, सरकारले कति सदुपयोग गरेको छ त? त्यो रेमिटेन्स आर्थिक विकासमा त्यो प्रयोग भएको छ कि छैन भन्ने विविध विषयहरू, प्रश्नहरू समाजमा उठ्ने गरेका छन्। आज हामी वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले कमाएर पठाएको रेमिटेन्सलाई नेपाल सरकारले सदुपयोग गर्न सकेको छ कि छैन, आर्थिक विकासमा लगाउन सकेको छ कि छैन भन्ने सवालको बारेमा नि कुराकानी गर्नेछौँ। भने कोभिडको महामारीपछि रेमिटेन्स घट्ने अनुमान गरिएको थियो। 5 लाखभन्दा बढी युवाहरू फर्कने अनुमान गरिएको थियो, तर त्यसो भएन। रेमिटेन्स यथावत स्थितिमा रहेको छ, रेमिटेन्स बढ्ने क्रममा रहेको छ भन्ने विषयवस्तुमै आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थशास्त्री नरबहादुर थापा र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकार किरण किशोर घिमिरे कार्यक्रममा जोडिनु भएको छ। स्वागत छ। धन्यवाद। पछिल्लो दिनमा यो रेमिटेन्सको अवस्था के छ? जस्तो चालु आर्थिक वर्षको पछिल्लो 5 महिनालाई हामीले हेर्ने हो भने 4 खर्ब 16 अर्ब रेमिटेन्स भित्रिएको देखिन्छ। गत वर्ष हामीले हेर्ने हो भने 76-77 को अवधिमा 8 खर्ब 75 अर्ब रेमिटेन्स भित्रिएको अवस्था छ। यी तथ्याङ्कहरूलाई कसरी केलाउनुहुन्छ? अब चाहिँ हामीले अनुमान गरे भन्दा रेमिटेन्सको स्थिति राम्रो पक्कै रहेको चाहिँ हो। अब कुरा के छ भने अब यो महामारीको क्रममा चाहिँ यसको असर नेपालमा मात्र होइन कि विश्वभरि, अन्य मुलुकहरूमा पनि ठुलो स्केलमा पर्छ र काम नपाएर, काम खोसिएर नेपालीहरू चाहिँ फर्किन्छन् र रेमिटेन्समा ओह्रालो लाग्छ भन्ने अनुमान थियो। तर चाहिँ यो 1 वर्षको दौरानमा, यो कोभिड महामारीको 1 वर्षको दौरानमा के देखिएको छ भने रेमिटेन्स विश्व स्तरमा घटेको चाहिँ छ, टोटालिटीमा घटेको चाहिँ छ। तर नेपालमा आउने रेमिटेन्स पछिल्लो समयमा अघिल्लो वर्षको तुलनामा चाहिँ अलि बढेको चाहिँ छ र यो आर्थिक वर्ष 77-78 को 5 महिनामा चाहिँ 416 अरब नेपालले यो विप्रेषण प्राप्त गरेको अवस्था हो, जुन अघिल्लो वर्षको यसै समयको चाहिँ तुलनामा चाहिँ 10.9% वृद्धि हो। डलर टर्म्समा यसको वृद्धि चाहिँ 6% देखिन्छ। र यसबाट के कुरा आउँछ भने अब नेपालको तुलनामा विदेशको, जहाँ नेपालीहरू काम गरिरहेछन्, श्रम गन्तव्य मुलुकहरूको स्थिति, आर्थिक स्थिति नेपालको भन्दा राम्रो रहेको र नेपालको स्थिति विगत 1 वर्ष यता जुन रोजगारीका अवसरहरू र आर्थिक कार्यक्रमहरू र सरकारका चाहिँ कार्यक्रमहरूको कार्यान्वयन जुन हुनु पर्थ्यो, अपेक्षा गरिएको थियो, त्यो नभएको कारणले फर्कन चाहने नेपालीहरू पनि हच्किएको देखिन्छ। र सङ्कटकालमा, यो सङ्कटकालीन अवस्थामा यो चाहिँ रेमिटेन्स चाहिँ को चाहिँ आवृद्धि चाहिँ बढ्ने चाहिँ अन्य मुलुकले पनि देखाएको चाहिँ छ। सङ्कट परेको बेलामा विदेशमा रहेका नागरिकहरूले मुलुकलाई चाहिँ सहयोग गर्ने, घर परिवारलाई सहयोग गर्ने, खर्च कम गर्ने हुनाले पनि रेमिटेन्सको वृद्धि तुलनात्मक हिसाब किताबले के बढेको चाहिँ पक्कै हो। निश्चित रूपमा मलेसिया र खाडी मुलुक साउदी, दुबई, युएई, कतार, कुवेत लगायतका देशहरूबाट फर्कने नेपालीहरूको जुन अनुमान गरिएको थियो त्यो अनुसार हाम्रा युवाहरू नफर्किएको र
र पछिल्लो दिनमा रेमिटेन्स बढेको तथ्याङ्क सार्वजनिक भएको छ। के कारणले रेमिटेन्स बढ्दैछ भन्ने विषयमा हामीले तयार पारेको यो रिपोर्ट सामग्री। विश्वव्यापी कोरोना भाइरस र लकडाउनको कारण वैदेशिक रोजगार प्रभावित बन्दा रेमिटेन्स आप्रवाहमा भने दूरगामी असर पर्न सक्ने भएको छ। सरकारले नेपाली श्रमिकलाई गन्तव्य देशहरूमा सुरक्षित तरिकाले पठाउने र विदेश पठाउने कम्पनीहरूले श्रमिकको सुरक्षामा ख्याल नगर्ने नेपालको वैदेशिक रोजगारीमा दूरगामी असर पर्ने विज्ञ तथा सरकारवालाहरूले बताएका हुन्। कोभिडको महामारीमा समेत विदेशमा रहेको नेपाली श्रमिकहरूले जोहो गरेर स्वदेशमा रकम पठाएका छन्। कोरोनाको महामारीबाट ठूलो संख्यामा नेपाली कामदार फर्कन सक्ने अनुमान गरिए पनि नेपाल सरकारले अलपत्र परेको कामदार श्रमिकलाई उद्धार गर्न ढिलाइ गर्दा अपेक्षा गरे अनुरूप युवाहरू नफर्किएको कारणले गर्दा पनि रेमिटेन्समा खासै असर नपरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को 5 महिनामा 4 खर्ब 16 अर्ब 80 करोड रेमिटेन्स भित्रिएको छ। यो गत वर्षको भन्दा 10.9% वृद्धि भएको हो। गत आर्थिक वर्ष 2076-77 मा 8 खर्ब 75 अर्ब बराबरको रेमिटेन्स भित्रिएको थियो। गत वर्ष यो अवधिमा 3 खर्ब 75 अर्ब 76 करोड रेमिटेन्स भित्रिएको थियो। गत वर्ष रेमिटेन्स 0.2% घटेको थियो। गत वर्ष यो अवधिमा 3 खर्ब 75 अर्ब 67 करोड रेमिटेन्स भित्रिएको थियो। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले रेमिटेन्समा दूरगामी असर पर्न सक्ने बताएका छन्। विदेशमा रहेका नेपालीहरूले जोहो गरेर बचाएर आफ्नो घर परिवार र देशलाई चाहिँ सहयोग गर्ने राष्ट्रिय भावनाले ओतपोत भएर अहिले चाहिँ रेमिटेन्स बढेको अवस्था चाहिँ हो। तर अब यो कोभिडको असर के हुन्छ भन्ने अझै अनिश्चित अवस्था रहेको सन्दर्भमा 4-5 वर्ष यता कुनै निश्चित प्रवृत्ति रेमिटेन्सले लिएला जस्तो मलाई लाग्दैन। कोभिडको महामारीको कारण ठूलो संख्यामा नेपाली कामदार फर्कने अनुमान गरिए पनि अनुमान गर्ने भन्दा धेरै कम मात्र श्रमिक फर्किएको कारणले गर्दा पनि रेमिटेन्सको आम्दानीमा खासै असर नपरेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जनाएको छ। विदेशमा रहेका श्रमिक कामदारले पनि कोभिडको कारण अनावश्यक खर्च नगरेको र गन्तव्य देशहरूको अर्थतन्त्र चलायमान हुन थालेकोले रेमिटेन्समा तत्काल कमी नभएको वैदेशिक रोजगार संघका सल्लाहकार किरण किशोर घिमिरेले बताएका छन्। कुन नैतिकताले मन्त्रालयको नेतृत्वले 1 लाखमा पोरिया पठाउँछ, कुन नैतिकताले निजी क्षेत्रको मान्छेलाई निःशुल्क पठा भन्छ। इन्टरनेसनल प्र्याक्टिस 1 महिना सेवा शुल्क देऊ, टिकट त्यहाँको उसले इम्प्लोयरले दिन्छ, ठिक छ, दिँदैन, जानी कामदार टिकट काटेर जान्छ। यति हुन बित्तिकै हाम्रो ट्याक्समा रिफ्लेक्सन पनि बढ्छ। आज 10 करोड रुपियाँ ट्याक्समा हामी यो क्षेत्रले दिएको सपोज भनेपछि 100 करोड पक्का पनि आउँछ। कोभिडले प्रभावित पारेको नेपाली श्रमिकको अवस्थाप्रति सरकार र निजी क्षेत्र दुवैले श्रम तथा रोजगारको क्षेत्रलाई सुरक्षित गर्न सकेन भने वैदेशिक रोजगारीमा गम्भीर असर पर्न सक्ने विज्ञहरूको अनुमान रहेको छ। विशेष गरेर यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा लामो समयदेखि आबद्ध रहनु भएको छ, सल्लाहकार हुनुहुन्छ, यति बेला श्रम क्षेत्रलाई पनि बुझ्नु भएको छ। यो पछिल्लो दिनमा रेमिटेन्स आउने क्रम त बढेको छ। हाम्रा युवाहरू जो विदेशमा रोजगारी गुमाएको अवस्था अथवा रोजगारी खोसिएको अवस्था, गन्तव्य मुलुकहरूमा रहेको अवस्था छ, यो विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले कसरी लिएको छ यो अवस्थालाई? कोभिडको सन्दर्भमा हामीहरूलाई जो एक्सपेक्टेसन थियो एउटा ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा 20 लाख कामदार फर्केर आउँछन् भन्थ्यो, त्यो अवस्था चाहिँ रहेन। दोस्रो कुरा चाहिँ के भएको छ भने रेमिटेन्सको ग्रोथ रेट त पछिल्लो 4 वर्षमा जुन रेसियोले हिजो 30% को ग्रोथ रेट, 25% को ग्रोथ रेट थियो, त्यो चाहिँ घटेको छ। र जिडिपीमा रेमिटेन्सको कन्ट्रिब्युसन 29.something% हाम्रो रहेको थियो, करिब 30% भनौँ, अहिले आएर 25% को अवस्थामा रहेको छ। तर यो बीचमा मलेसियाले पनि आफ्नो लोकल मार्केटमा स्यालेरी इन्क्रिजमेन्ट गर्यो, त्यस्तै कतारले पनि अलिकति इन्क्रिजमेन्ट गर्यो। तेस्रो मेजर कुरा चाहिँ के भइरहेको छ भने हिजो अनस्किल्ड लेबरको रूपमा गएका, ट्रेड सेक्टरमा गएका हाम्रा मित्रहरू, उहाँहरू सेमी स्किल्ड लेबरको रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले पाउने स्यालेरीको स्ट्रक्चर स्लाइटली चेन्ज भएको छ।
त्यसले गर्दाखेरि रेमिटेन्स चाहिँ जति हामीले डाउनफल हुन्छ भन्ने थियो त्यो चाहिँ भएन, त्यो चाहिँ सत्य हो। सङ्ख्या पछिल्लो कालखण्डमा जाने अहिलेसम्म रेमिटेन्सको प्रभाव चाहिँ रहिरहेको छ। स्पेसल्ली विशेष रूपले हस्पिटालिटीमा ठुलो प्रभाव रह्यो, ट्राभल एन्ड टुरिज्ममा ठुलो प्रभाव रह्यो। एडिसनल नयाँ प्रोजेक्टहरू आउने क्रमहरू चाहिँ रोकियो, तर रनिङ प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने प्रोसेस चाहिँ सम्बन्धित देशहरूले त्यसलाई चाहिँ लगिरहेको कारणले रेमिटेन्स चाहिँ नगएको हो। जाने सन्दर्भमा करिब 7-8 महिना त बन्द नै भयो, करिब 1.5-2 महिना यतापट्टि चाहिँ अलिअलि सुरु भएको छ। तर पनि मलेसिया शून्य प्राय छ, कुवेत शून्य प्राय छ, अलि 3वटा देशमा दुबईमा सेमी गभर्मेन्ट लेभलमा रिक्रुटमेन्ट स्टार्ट भिसा इस्यु सुरु भएको छ। अब चाहिँ निकट भविष्यमा चाहिँ अरू प्राइभेट सेक्टरबाट पनि भिसा इस्यु हुन्छ भन्ने छ। त्यस्तै कतार र साउदीबाट पनि भिसाहरू इस्यु भएको छ। केही समय पछाडि चाहिँ मलाई लाग्छ मध्य 2021 वा इन्ड अफ 21 सम्ममा फुल स्विङमा करिब 3-4 लाख कामदार जाने अवस्था निर्माण 22 आउँदै जान्छ भन्ने मलाई लाग्छ। भनेपछि जति हामी अनुमान गरेका थियौँ त्यो अनुसार हाम्रा श्रमिकहरू दाजुभाइहरू नफर्केको अवस्था हो। त्यसमा 2-3टा कारण भयो। एउटा कारण के रह्यो भने सरकारले त्यो बेलामा जो ऱ्यापिड रेस्क्यु गर्ने अवस्था थियो त्यो गर्न सकेन। फ्लाइटहरू बन्द भए, हामीहरूको त्यो म्यानेजमेन्ट स्टाइल पनि छैन। ओभरअल रूपमा राज्य भने पनि हामी जसरी आम नागरिक रिप्रेजेन्ट गर्छौँ त्यसको बिम्बको रूपमा हो। त्यसमा पनि यो पोलिटिकल अनस्टेबिलिटीका कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो मनोग्रन्थि अब यो पृष्ठभूमिलाई अलिकति हेर्ने भने 7 सालदेखि अहिलेसम्म पनि हामीले स्टेबिलिटी पाएका छैनौँ, करिब 2/3 गभर्मेन्ट हुँदाखेरि पनि। त्यसले गर्दाखेरि त्यो मनोवृत्तिको ग्रन्थीको कारणले पनि सरकारले इनिसियल स्टेजमा रिक्रुटमेन्ट रिटर्न गर्न व्यवस्थापन गर्न सकेन। पछि चाहिँ कामदारहरूलाई के लाग्यो भने जो कोभिडप्रतिको हाम्रो भय थियो त्यो ग्रेजुअली कम पनि हुँदै गयो। त्यसपछि उनीहरूलाई के लाग्यो भने आएको मान्छेहरू पनि फेरि रोजगारीको अभावको कुरा नेपालभित्र खट्यो। त्यस कारणले केही समय 4 महिना 5 महिना हामीहरू दुःख गर्छौँ, तर पनि काम सम्भावना हुन्छ भन्ने त्यो मेजर कारणले सरकार आफैले चाहिँ के पनि हुँदैछ भने एउटा खराब कुराले राम्रो परिणाम पनि दिनु रहेछ। त्यो बेलामा हाई नम्बरमा ठुलो भोल्युममा हामीले रेस्क्यु गर्न सकेको भए सरकारले रेस्क्यु गर्यो राम्रो कुरा भन्ने लाग्थ्यो। सरकारले सकेन, सरकारको त्यो बेलामा अक्षमता नै रह्यो। तर त्यसले एउटा प्रकारान्तरले के देखियो भनेपछि कामदारहरू आधा तलबमा होला अथवा केही तलबमा होला, त्यस पछाडि काममा जानु पुगे। त्यसले गर्दाखेरि रिक्रुटमेन्ट घटेन। निश्चित पनि सरकारले जति सक्दो रेस्क्यु गरेको, उद्धार गरेको थियो र धेरै हाम्रा युवाहरूलाई फर्काएको थियो नि रोजगारी दिन सक्ने अवस्था त थिएन। भारतबाट फर्केकाहरू फेरि दुःख पाएर भारतै फर्किए। यहाँ देशमा रोजगारी छैन, दुःख पाउनु पर्यो होइन हाम्रा नेपालीहरूले। यही अवस्थाको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। जस्तो चाहिँ थापा सर, तपाईँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि रेमिटेन्स बढ्ने क्रममा छ होइन, तर अब गन्तव्य मुलुकहरूबाट फर्कने अथवा हाम्रा युवाहरू जाने क्रम के हुन्छ अहिले भन्न सकिँदैन भने यो अवस्थामा रेमिटेन्स के कारण बढ्यो त? यसका चाहिँ 2-3वटा कारण चाहिँ मैले चाहिँ देखेको छु। र पहिलो कारण के भने सङ्कटको बेला चाहिँ मानिसहरू किफायती हुने, घर परिवार देशप्रति जिम्मेवारी बोध हुने हुन्छ। अहिले अब सङ्कटको बेला हो, महामारीको समय हो, त्यसैले विदेशमा काम गर्ने नेपालीहरूले चाहिँ अलिक किफायती ढङ्गले पैसो बचाएर आफ्नो घर परिवार मुलुकलाई चाहिँ सघाएको नम्बर 1। अब नम्बर 2 मलाई के लाग्छ भने अब पहिले चाहिँ आवत जावत आवागमन त निरन्तर थियो र अनौपचारिक ढङ्गले मानिसहरूले चाहिँ रेमिटेन्स पठाइराखेको अवस्था पनि थियो। हुन्डी साथीभाइ र केही भनौँ न लुगाफाटो माल सामानहरू पनि घर परिवारलाई पठाउने, आफू आउने आदि कुराहरू हुन्थे। अहिले कोभिड र यो कन्टेनमेन्ट मेजरको कारणले ती कुराहरू त रोकिए। त्यसबाट बचत भएको कारणले पनि रेमिटेन्स चाहिँ बढेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब तेस्रो कारण अब हाम्रो हिसाब किताब त नेपाली रुपियाँमा न हो र पोहोरको तुलनामा यो समयमा नेपाली रुपियाँ अलिकति कमजोर भएको चाहिँ छ र नेपाली रुपियाँ डलर बलियो हुनु नेपाली रुपियाँ कमजोर भएको कारणले पनि नेपाली रुपियाँमा आम्दानी बान्दा रेमिटेन्स बढेको जस्तो देखिन्छ। उदाहरणको लागि नेपाली रुपियाँमा रेमिटेन्स यो आर्थिक वर्ष 77-78 को पहिलो 5 महिनामा 10.9% बढेको देखिन्छ भने डलर टर्म्समा 6% मात्र बढेको देखिन्छ। यो 5% थप वृद्धि जुन नेपाली रुपियाँमा यो रेमिटेन्स बढेको छ त्यो त नेपाली रुपियाँ कमजोर भएर न हो र अरू कुराहरूमा के छ भने विदेशी सरकारहरूले फिस्कल स्टिमुलस भन्छौँ नि वित्तीय नीति चाहिँ मजबुत तरिकाले चाहिँ कार्यान्वयन गरे एक्सपान्सनरी फिस्कल पोलिसी अवलम्बन गरे त्यो क्रममा चाहिँ नेपालीहरूले पनि अलिकति लाभ लिए र क्यास ट्रान्सफरका कुराहरू पनि भए कतिपय मुलुकहरूमा र नेपालीहरू पनि लाभान्वित भए। यी सबै परिणामस्वरूप चाहिँ यो कोभिडको समयमा यो सङ्कटको बेलामा रेमिटेन्स चाहिँ बढेको चाहिँ देखिएको जस्तो मलाई लाग्छ। हजुर अलिकति सल्लाहकारज्यू जस्तो पछिल्लो दिनमा गुनासाहरू पनि छन् कि नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू त साउदीमा अथवा दुबईमा कतारमा मलेसियामा जहीँ कोभिडको महामारीले गर्दा रोजगारी गुमाउनु पर्यो अल्पत्र पर्नु पर्यो होइन। अल्पत्र परेकाहरूलाई हामीले ल्याउन सकेनौँ अथवा हाम्रा वैदेशिक रोजगार कम्पनीहरू जसले यहाँबाट पठाएका छन् उनीहरू जिम्मेवार हुन सकेनन् अथवा भनौँ सम्बन्धित कम्पनीसँग तपाईँले पत्राचार गर्नु भएन छलफल गर्नु भएन उद्धारको लागि नेपाल सरकारलाई दबाब पनि दिनु भएन चुपचाप बस्नुभयो भन्ने कुरा पनि छ। अब यसलाई कोभिड जसरी आयो यसको भय जसरी सृजना भयो अमेरिका जस्तो विश्वको सबैभन्दा बलियो अर्थतन्त्र त्यहाँ मास्क नपाउने अवस्था पनि भयो। म एउटा उदाहरण दिइरहेको छु। त्यस्तै हाम्रो राज्य मैले अघि नै पनि यो कुरा गरेको छु नेपाल सरकारले जसरी रेस्क्यु गर्नुपर्ने हो त्यो गर्न सकेन र हामी एज अ स्टेक होल्डरको रूपमा हामी सेन्डिङ एजेन्सीको रूपमा हाम्रो भूमिका पनि केही कमजोरी भएको होला। सेन्डिङ पार्टनरले त्यो जुन सम्बन्धित देशमा रोजगारी गुमाउनु पर्यो त्यो कम्पनीसँग त्यो कम्पनीले रोजगारीबाट हटायो भनेपछि सेन्डिङ पार्टी जसले यहाँबाट पठाएको छ म्यान पावर कम्पनीहरूले सम्बन्धित देशका संस्थाहरूसँग तपाईँहरूले समन्वय गर्नु भएन। अर्को कुरा के चिज हो भने अब हामीहरूले हाम्रो तहबाट राज्यको तहबाट नभएको पक्कै हो हामीहरूले समस्याविहीन समाजको रूपमा हाम्रो समाजमा जसरी विद्यमान समस्या छन् वैदेशिक रोजगारभित्रमा पनि रोजगारीका समस्याहरू रहे जब छोड्ने कुराहरू रह्यो तर जुन रूपले भयावह आउँछ भन्ने सिर्जना हामीलाई अनुमान थियो त्यो किन हुन सकेन भने हाम्रो भूमिका सकारात्मक भूमिकाका कारणले हामीले हाम्रा काउन्टर पार्टहरूसँग रिसिभिङ इम्प्लोयरहरूसँग हाम्रो सम्बन्धका कारणले मैले 100% यो एकदम राम्रो छ भन्ने कुरा भन्दैन त्यस कारणले जो एक्सपेक्टेसन आम रूपले के थियो भने 20 लाख मान्छेहरू फिर्ता आउँदैन अहिले भर्खर हामी गयौँ नि त त्यो नआउनुको कारण हाम्रो विशेष पहलकदमीका कारणले वैदेशिक रोजगारको इतिहास र वैदेशिक रोजगारको वर्तमान अवस्था भन्ने भने नेपाल सरकारबाट वैदेशिक रोजगार भएको होइन नितान्त निजी क्षेत्रका व्यवसायीहरू पनि ठुलो हाउस होल्ड कर्पोरेट हाउसहरू होइनन् सामान्य व्यक्तिहरू जसले आफ्नो व्यवसायका सन्दर्भमा यो व्यवसाय स्टार्ट गरे। अझै यसमा मलाई लाग्छ करिब 50% व्यवसायीहरू त हिजो इम्प्लोइमेन्टको सन्दर्भमा विदेशमा गएका साथीहरू त्यहाँ आर्जन गरेको क्षमताको कारणले एउटा इम्प्लोइ मान्छे इन्टरप्रेन्योर हुन आएको छ। त्यस सन्दर्भले हाम्रो प्रयासका कारणले जति वैदेशिक रोजगारमा आज हामी एउटा सकारात्मक सुरुवात भएको छ भन्ने कुरा भनिरहेछौँ त्यो 100% एउटा कुरा भन्नु पहलकदमी हो भन्ने मलाई लाग्छ। जानकारी धेरै छ जाने क्रम कति प्रतिशतले घटेको छ तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो मलेसिया लगायतका मुलुकहरूमा गइरहेको अवस्था होइन साउदी दुबई होइन। अब जाने क्रम घट्दाखेरि त आगामी दिनमा त रेमिटेन्स घट्छ नि होइन घट्दैन अलिकति तर मैले भने अहिले जाने सुरुवात छ अलिकति हुन लाग्यो जनवरी 2022 तिरबाट फुल स्विङमा जान्छ जस्तो हाम्रो हामीले पठाउँदाखेरि अलि स्तरीय कम्पनीहरूमा भरपर्दो कम्पनीहरूमा जहाँ राम्रो चाहिँ व्यवस्था छ जहाँ राम्रोसँग काम गर्न मलाई चाहिँ के लाग्छ भने कुनै देशको विकास
निश्चित नीति नियम, त्यहाँको पोलिटिकल लिडरसिप, दृष्टिकोण, लङ टर्म भिजन, सर्ट टर्म दृष्टिकोणहरूका कार्यक्रमका आधारले, स्ट्राटेजीका कारणले कुनै देशको विकास हुन्छ। आजभन्दा 60 वर्ष अगाडि कोरिया र हामी 60 को दशकमा साउथ कोरिया र हामी हाम्रो एउटै इकोनोमी थियो। अझै हामी अलिकति अगाडि थियौँ। मलेसिया र हाम्रो इकोनोमी एउटै थियो। तर किन ती देशहरू अगाडि पुगे? त्यस कारणले त्यहाँ इम्प्लोयरलाई बाध्य कुराहरू हो। तिनीहरू प्रतिस्पर्धात्मक बजारमा विश्वास गर्छन्, इन्भेस्टमेन्ट फ्रेन्डली छन्। साथसाथै जति देश सबल हुँदै जान्छ, हामी संसारको उदाहरण देख्यौँ भने मिनिमम वेजेस कुन देशमा डिफाइन भएको छ? अमेरिकामा भएको छ, युरोपमा भएको छ। त्यसकारणले विकास भने मानवीय संवेदनाको पनि विकास हो। मानवीय संवेदना कहाँ विकास हुन्छ भने जहाँ ओपन सोसाइटी हुन्छ, जहाँ स्वतन्त्रता हुन्छ, त्यहाँ चाहिँ मानवीय संवेदनाको विकास हुन्छ। त्यस कारणले ती देशहरूले त्यहाँको इम्प्लोयरहरूलाई ग्रेजुअली उनीहरू तिमीहरूले प्रतिस्पर्धात्मक बजारमा तिमीहरू जानुपर्ने छ। त्यस कारणले संसारभरिका मान्छेहरू त्यहाँ इन्भेस्टमेन्ट गर्न गए। मैले यति जोड्दैछु, यसलाई कम्प्लिट गर्छु। त्यस कारणले उनीहरूले आफ्नो इम्प्लोयरहरूलाई निश्चित नियमभित्र बाँधेकै कारणले र अघि हाम्रो डाक्टर साहबले भन्नुभयो, इकोनोमीलाई बुस्टअप गर्नका निम्ति $1 ट्रिलियन उनीहरूले गभर्मेन्टले त्यहाँको निजी क्षेत्र प्याकेज कार्यक्रमहरू ल्याए। म यहाँसँग आउँछु, यहाँले उठाउनु भएको कुरामा आउँछु। तर तपाईँसँग एक दुईवटा प्रश्न अगाडि नै छोड्न चाहन्छु म। जबकि वैदेशिक रोजगार व्यवसायी सङ्घले त्यो अध्ययन अनुसन्धान गरेको छ कि छैन, आगामी दिनमा ती गन्तव्य मुलुकहरूको अवस्था के हुनेछ? यहाँले भन्नुभएको थियो विश्व श्रम बजारमा हामी कस्ता जनशक्तिलाई पठाइरहेका छौँ, प्रतिस्पर्धी, सिपमूलक, दक्षता भएका, काम गर्न सक्ने र पारदर्शी एउटा सुरक्षित गन्तव्य पनि हामीले खोज्नु पर्यो नि। सुरक्षित गन्तव्य भयो भने मात्रै रेमिटेन्स बढ्न सक्छ, होइन सर? हामी सुरक्षित गन्तव्य उहाँले भन्दै हुनुहुन्थ्यो सरकारको नीतिगत कुराहरूमा के कस्तो सुधार गर्ने। जस्तो हामी रेमिटेन्सबाटै हाम्रो अर्थतन्त्र चलाउने हो भने यहाँ जस्तो अर्थशास्त्रीले भनिदिनु पर्यो कि हामी सबै युवाहरू बाहिरै जाउँ, बाहिरै काम गरौँ, कि हाम्रो नीति के रहने आगामी दिनमा? हामी सुरक्षित गन्तव्य कसरी कायम गर्ने र बाहिर गएका नेपालीहरूले सुरक्षित तरिकाले कसरी कमाएर पठाउने? जीवन मरणको सवाल जोखिम गरेर, जीवनलाई जोखिममा मोलेर पैसा पठाउनु त्यो निकै बाध्यात्मक अवस्था हो नि त सर, होइन? ऋण काटेर, साउको ऋण काटेर, घर जग्गा बेचेर अथवा लिलाममा राखेर जानु परेको छ। यसमा पनि हाम्रो रिक्रुटिङ एजेन्सीहरूले राम्रोसँग काम गरिरहेका छैनन् भन्ने गुनासो छ। सरकारले चाहिँ यो ट्विन पोलिसी भन्छ नि, अवलम्बन गर्नुपर्छ। दुई किसिमको पोलिसी। एउटा चाहिँ अर्थतन्त्रलाई क्रमशः खुल्ला गर्दै जाने, जुन चाहिँ 46 सालपछि नेपालले गर्यो। सन् 90 को दशकमा नेपाली अर्थतन्त्रलाई क्रमशः उदारीकरण गर्ने, ग्लोबलाइजेसन गर्ने, निजीकरण गर्ने, निजी क्षेत्रलाई साथ लिएर अगाडि बढ्ने नीतिको परिणामस्वरूप यो परिणाममा आज नेपालीहरू विदेशमा काम गरिराखेको र जीडीपीको झन्डै होइन 72-73 सालतिर त 29.6% जीडीपीको अनुपातमा नेपालले रेमिटेन्स प्राप्त गरेको। भनौँ न अघिल्लो वर्ष चाहिँ 875 अरब रेमिटेन्स प्राप्त गर्नु, जीडीपीको झन्डै अहिले त 23% जति हुन्छ घटेर। त्यति मात्रामा बाह्य वित्तीय स्रोत, विदेशी स्रोत परिचालन जुन नेपालले गरेको चाहिँ छ, जसको परिणामस्वरूप नेपालको राष्ट्रिय बचत अनुपात चाहिँ 46%, झन्डै भनौँ जीडीपीको आधा 50% को वरिपरि जुन छ। त्यसको पछाडि उदार नीति, नेपाली अर्थतन्त्रलाई खुल्ला गर्दै जाने, नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्र जोड्ने, नेपालीलाई अरू देशका नागरिकहरूसित अर्थतन्त्र जोड्ने नीतिको परिणामस्वरूप यो भएको हो। र प्रत्यक्ष वैदेशिक लगानी लगायत श्रम बजारलाई पनि खुल्ला गर्ने, त्यसको लाभ नेपालले लिइराखेको छ। हार्ड करेन्सी जुन नेपालले प्राप्त गरिराखेको छ, यो ठुलो उपलब्धिको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो के छ भन्दाखेरि डिप्रेसनमा अरू मुलुकहरूको भरमा मात्रै देश त चल्न सक्दैन, देश विकास त हुन सक्दैन। त्यसैले कसरी हुन्छ, स्वदेशभित्र पुँजी निर्माणको वातावरण चाहिँ सरकारले गर्नुपर्छ। पुँजी निर्माण भएन भने रोजगारी हामी दिन सक्दैनौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ। त्यसैले कसरी हुनसक्छ, स्वदेशी
या बाह्य क्षेत्रको लगानी अर्थतन्त्रमा भित्र्याउने र त्यो भित्र्याउनको लागि अवलम्बन गर्नुपर्ने असल नीतिगत व्यवस्था नेपालले अवलम्बन गर्नुपर्छ। र विगत भनौँ न यो महामारी आउनुभन्दा पहिलेका 3 वर्षमा नेपालले लगातार 3 वर्षसम्म 7% को वरिपरि आर्थिक वृद्धि दर हासिल गर्यो। 7% को आर्थिक वृद्धि दर 3 वर्ष लगातार हासिल गर्यो। त्यसको परिणामस्वरूप विप्रेषणको राष्ट्रिय अर्थतन्त्रको योगदान 29.6% बाट 25% मा झर्यो। त्यसैले नेपाली अर्थतन्त्रको विकास हुँदै जाने हो भने एब्सोल्युट टर्म्समा विप्रेषण बढे तापनि राष्ट्रिय अर्थतन्त्रको अनुपातमा घट्ने चाहिँ हाम्रै अनुभव छ नि, यो विगत 3 वर्षको अनुभव छ नि। झन्डै 30% अनुपात रहेको विप्रेषण अहिले चाहिँ 23% मा झरेको जुन स्थिति छ, यो जीडीपी बढेर हो, राष्ट्रिय लगानी बढेर हो। युवालाई बाहिर मात्रै पठाउने होइन कि भित्रै युवा उद्यमशीलता, रोजगारी सृजना, निजी क्षेत्रले उद्योग धन्दाको प्रवर्धन गर्नु। एक्ज्याक्टली। त्यसैले यो द्वैध किसिमको चाहिँ नीति हामीले अवलम्बन, आइसोलेसनमा हामी बस्नु हुँदैन। राजनीतिक पार्टीका कार्यकर्ताहरू अथवा भनौँ न यो राजनीतिक भागभण्ड नमिलेपछि पनि अब देशमा काम पाइएन, बाहिरै जाउँ भनेर गएको देखिन्छ। र राजनीतिक नेतृत्वले पनि श्रम बजारलाई सम्बोधन गरेको देखिँदैन। अहिले 5 लाख व्यक्तिलाई रोजगारी दिने भनिएको थियो, तर त्यसो हुन सकेन। भने हरेक वर्ष विश्व श्रम बजारमा हाम्रा युवाहरू बाध्यतावश अथवा इच्छावश अथवा जे कारणले पनि जानु परेको छ रोजगारी खोजेर। र त्यही उहाँहरूले विदेशमा रहेका नेपालीहरूले रगत पसिना बगाएर कमाएको पैसालाई आज मुलुक चलिरहेको छ, मुलुक चाहिँ धानिएको अवस्था छ। नेपाल सरकारले एउटा भनौँ राज्य व्यवस्था चलाइरहेको अवस्था देखिन्छ। यो त राम्रो होइन। विगत 3 वर्षमा हामीहरूले यो 50-70 वर्षको इतिहासमा के देख्यौँ भने एउटा कुनै सरकार 5 वर्ष चलेको छैन। स्टेबिलिटीको कारण पनि 7% को ग्रोथ, 6.something% को ग्रोथ आएको छ। दोस्रो कुरा, सरकारले लङ टर्म, अघि न उहाँले भन्नुभयो, त्यसमा म पूर्ण सहमत छु, 46 सालभन्दा अगाडि एउटा पासपोर्ट बनाउनलाई ठुलो सिफारिस चाहिन्थ्यो। लिबरलाइजेसनको कारणले निजी क्षेत्र र हाम्रो समग्र अर्थतन्त्रको आकार साइज वृद्धि भएको छ। दोस्रो कुरा के हो भने, तर यो 3 वर्षको अवधिमा जबसम्म हामी ठुला इन्भेस्टमेन्टका फोरमहरूलाई डेभलप गर्न सक्दैनौँ, हामीसँग अपर्च्युनिटी भएको 2-3टा सेक्टरहरू छ। जसरी इन्डस्ट्रीमा जाँदाखेरि सिमेन्ट हामी राम्रै हिसाबले ग्रोथ गरेको छ। सिमेन्ट इन्डस्ट्री करिब तपाईँको हामी आयात प्रतिस्थापन रोक्ने अवस्थामा गएको छौँ। तर राज्यको प्राथमिकता कहाँ गयो भने, जसरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पैसा छिट्ने कुराहरू जो भएको छ। अर्को कुरा चाहिँ के हो भने, सहअस्तित्वको कुरा राज्यले स्वीकार गर्नु पर्यो। सहअस्तित्वको कुरा स्वीकार गर्यो भने मैले जानेको मात्रै सत्य हो भन्ने जो मनोग्रन्थि हाम्रो राज्यसँग छ। म हिजोका सरकारमा भएका व्यक्तिहरू वा आज पनि सरकारमा म अलिकति यो कुरा कम्प्युटरमा अलिक जान्न चाहन्छु। जस्तो यो क्षेत्रको यहाँ विज्ञ पनि भएको हुनाले यहाँ वैदेशिक रोजगार व्यवस्था सङ्घको सल्लाहकार पनि हुनुहुन्छ। अब के गन्तव्य मुलुकहरूको अवस्था के छ तपाईँले अध्ययन गर्नु भएको छ कि तपाईँको सङ्घले? एउटा कुरो, अनि रोजगार प्रबन्धन बोर्डसँग भएको रकम पनि श्रमिकले पाएनन् भन्ने कुरा छ। त्यो किन अप्ठ्यारोमा पर्दा त्यो रकम किन झिक्न सकेन? यहाँहरू चाहिँ भनौँ न सङ्घबाट पनि त्यो बोर्डमा तपाईँहरू पनि आबद्ध हुनुहुन्छ होइन? यसमा मैले भनिहालेँ नि, हामी अहिले पनि नियन्त्रणमुखी माइन्डसेट छ। नियन्त्रणमुखी सेन्ट्रलाइज इकोनोमीको माइन्डसेट अहिले पनि छ। जस्तो तपाईँहरू त आन्दोलनमै उत्रिनु भयो। हामी उत्र्यौँ। मैले यो त्यो यत्रो हामी भयावहको अवस्थामा हुँदा हामीले त्यो फन्डको प्रयोग गर्न सकेनौँ। त्यो फन्ड प्रयोग किन गर्न सकेनौँ? कोषमा भएको रकम किन एउटा जम्मा गरेको कोषको रकम प्रयोग गर्न सकेनौँ त हामीले? कसरी गरिएको छ भने त्यो फन्डको प्रयोग चाहिँ सानो एनजिओहरूलाई दिने, सानो कार्यक्रमका निम्ति प्रयोग गर्ने, आफ्नो इन्ट्रेस्टका निम्ति प्रयोग गर्ने। साँच्चीकै यो जाने कामदारको डिपोजिट गरेको कुरा हो। यत्रो हामीले यो 100 वर्षको इतिहासमा सबैभन्दा ठुलो के भन्छन् रे एउटा भयावहको स्थितिबाट हामी गुज्र्यौँ। महामारीको बेलामा त्यो अवस्थामा पनि हामी त्यो पैसालाई
प्रयोग गर्न सक्दैनौँ, राज्यसँग पनि त्यस्तो किसिमको एउटा विशेष फन्ड हाम्रो जस्तो अन्डर डेभलप्ड कन्ट्रीमा नहोला, त्यो फन्डको प्रयोग पनि हामी गर्न सक्दैनौँ हाम्रा नियम ऐन कानुनका कुराहरूका कारण, नियमावलीका कारणले। त्यसकारण तपाईहरुले दबाब पनि दिन सक्दैन। दबाबको कुरा होइन, दबाबको कुरा होइन, चिन्तनको कुरा हो। मैले एउटा कुरा अघि नै पनि भन्न खोजिरहेको छु, के हो भने चिन्तन, हामी सेन्ट्रलाइज इकोनोमीको चिन्तन, ब्युरोक्रेटिक चिन्तन, नियन्त्रणमुखी चिन्तन, त्यो चिन्तनबाट मुक्त हुने कि नहुने। त्यसकारणले के हो भने नेतृत्वमा भएको एउटा पनि मान्छेले देशलाई रूपान्तरण गर्न सक्छ भन्ने कुरा लाग्नु अलिकति कम्प्लिट। म एउटा कुरा जोड्न चाहे, यहाँले नियन्त्रणमुखी भनिरहँदाखेरि श्रम बजारलाई व्यवस्थित पारदर्शी गर्नु पर्यो भनेर रोजगार विभागले भनिरहेको छ होइन, यहाँहरू नियन्त्रणमुखी भयो भन्दै हुनुहुन्छ। यसकै सन्दर्भमा पनि म जान्छु, मूल्य निर्धारण केलाई मान्ने, मूल्य निर्धारणका आधार माग र आपूर्तिले मूल्य निर्धारण हुन्छ भन्ने आधारलाई स्वीकार गर्ने कि म यति कम्प्लिट गर्छु। राज्यले कोरियामा पठाइरहेछ, 1 लाख रुपियाँभन्दा बढी लिएर पठाउँछ राज्य स्वयंले, उसले त्यहाँको गभर्मेन्टसँग डिल गर्छ, उहाँ टिकट चाहिँ स्वयं क्यान्डिडेटले काटेर जानुपर्छ। 1 लाख रुपियाँभन्दा टिकट 40-45 हजारमा पाउँछ, तर 1 लाख रुपियाँ $90-92 चाहिँ तिरेर जान्छ। अहिले जापानको कुरो पनि आइरहेको छ, जिटिजीको कुरा। त्यस्तै के भन्छ के अरे इजरायलको कुरा छ, इजरायलको कुराको सन्दर्भमा पनि पैसा तिरेर जान्छ। हामी निजी क्षेत्रका राज्यको पुरा संसाधन प्रयोग हुने ठाउँमा उहाँ डायलग गर्न नसकेर उहाँ $1000 करिब लिएर कामदार पठाउनुहुन्छ। निजी क्षेत्र हामी स्वाभाविक रूपले सेवामूलक व्यवसाय गर्दैछौँ, हामीले कहीँ न कहीँ सेवा प्रमुख कर्तव्य हो, तर लाभ बिना चाहिँ सस्टेनेबिलिटी हुन सक्दैन। हामीलाई चाहिँ निःशुल्क तिमी वैदेशिक रोजगारमा पठाऊ भन्छ। त्यसकारणले त्यो चिन्तनबाट मुक्त हुनु पर्यो। मूल्य निर्धारण विश्वव्यापी आजको वैश्य युगमा मूल्यको निर्धारण माग र आपूर्तिबाट हुन्छ। त्यसकारणले मैले एकपटक वर्तमान अर्थमन्त्री, अघिल्लो पटक अर्थमन्त्री भएको बेलामा एउटा अवसर पाएको थिएँ, यो निजी क्षेत्रका व्यवसायहरू एफएनसिसिआई सिएनआईको प्रतिनिधिसँग गएको बेला मैले के भने त्यो बेलामा रेड गर्ने कुराहरू आएको थियो। यो निजी क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू कहाँ पनि रेड भइरहेको थियो, राज्यले गर्ने एउटा तब्का होला। तर मनोवृत्ति के हो भने मूल्य टागेर हामी 10 रुपियाँमा 1 केजीलाई कम्प्लिट 10 रुपियाँमा पनि आए जस्तो राज्य नियन्त्रणमुखी भयो, नियामक निकायहरू कन्ट्रोल अथवा अङ्कुश लगाएर बस्ने, यहाँ पनि राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, वाणिज्य विभागको कुरा अहिले आइरहेको छ, निजी क्षेत्रले त्यो कुरा उठाइरहेको छ। नियामक निकायहरू अङ्कुश लगाएर बस्छन् र हामी उदार नीति भनिरहेछौँ, निजी क्षेत्रको हातगोडा बाँधिन्छ, कसरी काम गर्ने, लगानी ल्याउने भन्ने जस्तो कुरा उहाँको आशा देख्यो। सर के भन्नुहुन्छ? अब यसमा चाहिँ मैले के देखाएको छु भने राज्यले त सहजीकरण गर्ने हो, र सहजीकरण गर्ने क्रममा राज्यले नीति बनाउँछ, नियम बनाउँछ, नियमावली बनाउँछ, र नीति नियममा सरकार पनि बस्नुपर्छ, निजी क्षेत्र पनि बस्नुपर्छ, जसले चाहिँ राष्ट्रको भलाइ गर्छ र लक्षित समुदायले चाहिँ लाभ पाउने स्थिति हुन्छ। अब यसको मतलब राज्यले सबै कुरा राम्रो गरेको छ भन्ने पनि होइन, यसको मतलब निजी क्षेत्रले सबै कुरा राम्रो गरेको छ भन्ने पनि होइन। निजी क्षेत्रले पनि आफ्नो हित, आफ्नो सेल्फ इन्ट्रेस्टलाई चाहिँ संरक्षण गर्न, त्यसलाई बचाउन कोसिस गर्छ, लबिङ गर्छ। त्यसैले राज्य र निजी क्षेत्र बीच साझेदारी आवश्यक छ। राज्यले सहजीकरण गर्ने र निजी क्षेत्रले देश विकासमा सहयोग पुर्याउने कुरा गरेर एउटा सन्तुलित हिसाब किताबले राज्य र निजी क्षेत्र चल्यो। एउटा प्रश्न छ सर, गन्तव्य मुलुकहरूमा जुन समस्या देखिएको छ, हाम्रा युवा साथीहरूले पनि यो विषय उहाँहरूको पनि प्रश्न हुनसक्छ। जस्तो गन्तव्य मुलुकहरूबाट आइरहेको रेमिटेन्सको अवस्था के छ, राज्य नियन्त्रणमुखी भयो, हाम्रा कूटनीतिक नियोगहरू, दूतावासहरू निष्क्रिय रहे, रेस्क्यु गर्न सकेन, उहाँहरूको उद्धार गर्न सकेन, अथवा दूतावासमा फोन उठ्दैन भन्ने जस्ता कुराहरू पनि छन्। त्यसमा जहाँ चाहिँ गन्तव्य मुलुकहरू जहाँ छन्, खाडी मुलुक लगायतका मलेसिया अथवा कोरिया, जापान, जहीँ तहीँ भनौँ, त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित गन्तव्यमा राख्नु त पऱ्यो नि, रेमिटेन्स ल्याउनको लागि। सरलाई त्यो लाग्दैन? निश्चय नै। अब यसैले राज्यले चाहिँ यो चाहिँ सम्बन्धित गन्तव्य मुलुकसित श्रम सम्झौता पनि गरिराखेको हुन्छ, प्रयास गरिराखेको हुन्छ, राज्यले प्रयत्न गरिराखेको चाहिँ हुन्छ। तर कतिपय अवस्थामा राज्य संयन्त्र हामीले अपेक्षा गरे भन्दा अलिक कमजोर भएको, उसले काम नगरेको, हाम्रा राजदूतावासहरू, हाम्रा राजदूतहरू, यो डिप्लोमेटिक निकायहरूमा कार्यरत कर्मचारी नेतृत्वले चाहिँ नेपाली जनताले आशा गरे अनुसार काम नगरेको हामीले बोध गरेका छौँ। अब यसका 2-3वटा कारण हुनसक्छ। एउटा चाहिँ संस्कारको कुरो, शिक्षा दीक्षाका कुराहरू, र यो चाहिँ
यसमा चाहिँ तपाईँको आर्थिक क्षेत्र यो चाहिँ हाम्रा राजदूतावासहरू नियोगहरू देशको हितको लागि स्थापना गरेका हुन्। आर्थिकलाई चाहिँ अर्थतन्त्रलाई आर्थिक क्षेत्रलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने सोचको अभाव, शिक्षाको अभाव, तालिमको अभाव पनि हुनसक्छ र अर्को कुरो चाहिँ समन्वयको अभाव पनि हुनसक्छ र तेस्रो कुरो चाहिँ अब नेपाल सरकारले पनि यो ताकेता गर्ने, फलोअप गर्ने, एक्सनमा उत्रिने कुराहरू नहुँदा कतिपय कुराहरू चाहिँ बिग्रिराखेको अवस्था पनि छ। अब यो सिक्दै जाने कुराहरू पनि हो र तदरुकताको कुरा पनि हो, परिवर्तनलाई आत्मसात गर्ने कुराहरू पनि हो। यो फेरिएको अवस्थामा चाहिँ उहाँले के भन्नुभयो भने नियामक निकायहरूले बढी कन्ट्रोल गरे, राज्य नियन्त्रणमुखी बन्यो, हामी काम गर्न सकेनौँ भन्नुहुन्छ। र यसमा दुईटा कुराहरू छन्। एउटा कुरा के छ भने राज्यले अब पछिल्लो समयमा भनौँ न 46 सालपछि क्रमशः अलिकति खुल्ला गर्ने, निजी क्षेत्रलाई आत्मसात गर्ने, डायलग गर्ने कुराहरू त गरि पनि रहेछ। यो सकारात्मक कुरा पनि हो। अर्को पक्ष के छ भने निजी क्षेत्रले निजी क्षेत्रको शोषण गरेका कुराहरू पनि, अलि अन्यायमा पारेका कुराहरू पनि राज्य कहाँ आउँछन्, सरकार कहाँ आउँछन्। सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र यस सम्बोधन गर्ने क्रममा अलिकति तालमेल मिलाउनु पर्ने हुन्छ। अन्याय नै भयो भनेर राज्यले अलिकति बढी कडी कडाउ गर्दा अलिकति नियन्त्रणमुखी भयो भन्ने कुराहरू जस्तो पनि देखिन्छ। त्यसैले जो यो प्रभावित जनसमुदाय छ, जो आपद विपदमा परेको छ निजी क्षेत्रको कारण समेतले गर्दा, अब त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाब किताबले जुन नीति नियमहरू आउँछन् ती अलिकति सन्तुलित भएनन् भने फेरि अर्को मर्का चाहिँ राज्यले चाहिँ थप्ने, अर्को पीडा राज्यले दिएको जस्तो आभास हुन्छ। त्यसैले मैले भन्नु खोजेको कुरा के त भन्दा निजी क्षेत्रसँग संवाद गरेर यस्ता नीति नियमहरू ल्याइए, ठुलो चाहिँ सहमति गरेर छलफल गरेर ल्याइए र सन्तुलित हिसाब किताबले ल्याइए भने यस प्रकारको गुनासो थापासँग शब्दैबाट म यहाँलाई प्रश्न गर्छु। निजी क्षेत्रले बिजनेस इथिक्स, आचार संहिता, जो निजी क्षेत्रको सामाजिक उत्तरदायित्व अथवा श्रमिकप्रतिको उत्तरदायित्व हुन्छ नि, त्यो कारण नभएको अथवा निजी क्षेत्रकै कारणले पनि समस्या आइरहेको भन्ने प्रश्न गर्नु। यसमा दुई तीनटा कुराहरू छन्। CSRको कुरा, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा, इभेन राज्यको पनि डेभलप्ड कन्ट्रीले हामी अविकसित देशहरूमा लगानी गर्ने, हामीलाई डोनेसन दिने, ग्रान्ट दिने सामाजिक उत्तरदायित्व अन्तर्गत नै हो। हाम्रो स्वाभाविक रूपले CSR हाम्रो दायित्व। एउटा कुरा म जान्न चाहे, अब हामीसँग धेरै समय बाँकी छैन, यसलाई अलिकति कम्प्लिट गर्नुपर्ने सल्लाहकार भएको नाताले अहिले गन्तव्य मुलुकहरूको अवस्था यहाँले भन्नुपर्ने छ, उठाउनु पर्ने छ भने केही छ नि भन्नु होला। म ठ्याक्कै के भनिहाल्छु भने सेन्डिङ कन्ट्री नेपाल मात्रै होइन, 22-24वटा हामी सेन्डिङ कन्ट्रीहरू छन्। त्यसकारणले तुलनात्मक लाभको सिद्धान्त त्यहाँको इम्प्लोयर, त्यहाँको देशले प्राथमिकतामा राख्छ। त्यसकारणले जहाँबाट तुलनात्मक लाभ त्यहाँको इम्प्लोयरले पाउँछ, विश्व अर्थव्यवस्थाको आजको नियमलाई हेर्ने भने त्यस्तै कामदारहरू पनि यहाँकै विषयलाई चाहिँ थोरै सम्बोधन गरिहालौँ। हजुर, जस्तो बङ्गलादेशबाट पनि पठाएको छ, हजुर, पाकिस्तानबाट जान्छन्, श्रीलङ्काबाट जान्छन्, भारतबाट गएका छन्, अरू बर्माबाट गएका छन्। तर ती मुलुकका कामदार श्रमिकहरू सुरक्षित, हाम्रोभन्दा बढी तलब पारिश्रमिक पनि लिएको देखिन्छ, सुरक्षित पनि देखिन्छन्। हाम्रा चाहिँ हरेक दिन जस्तो भनौँ हामीले दुःखद समाचार सुन्न हामी बाध्य हुन्छौँ। कारण के त सर? यसमा दुई तीनटा कुरा सरकारको कमजोरी हो, दूतावासको कमजोरी हो, सेन्डिङ पार्टीको कमजोरी हो। यसमा तीनवटा कुराहरू म क्याटेगोरीले 1, 2, 3 गर्छु। हामीभन्दा राम्रो लेबर म्यानेजमेन्ट गरेको चाहिँ फिलिपिन्स छ। उनीहरूको स्ट्रेन्थ पनि एम्बेसीको स्ट्रेन्थ धेरै राम्रो छ। एम्बेसी एज सच दुबईकै युएईकै कुरा गर्ने भने 150 जना इम्प्लोइहरू होला। त्यसकारणले एउटा सोर्सफुल हाम्रो जाने एम्बेसीहरूलाई पनि गर्नु पर्यो, एउटा पाटोहरू। दोस्रो बार्गेनिङ क्यापासिटी, हाम्रो देशको पनि बार्गेनिङ क्यापासिटी हुनु पर्यो। दुई देशका बिचमा आफ्ना इन्ट्रेस्टका बारेमा बाइलेटरल एग्रिमेन्टहरू हुँदाखेरि त्यो बार्गेनिङ क्यापेसिटीको डेभलप गर्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा म भन्दैछु, मैले अघि नै पनि सुरक्षित बङ्गलादेशी छैन। बङ्गलादेशीहरू हामीभन्दा लो सेलेरीमा गइरहेछन्। त्यसकारण बङ्गलादेश, हामी साउथ एसियनमा इन्डिया नेपालको मोररलेस एउटै अवस्था छ, सुरक्षित उनीहरू देखिएको छ नि त। उनीहरू हाम्रोभन्दा एम्बेसीको अवस्था चाहिँ करिब बलियो अवस्था छ, त्यति मात्रै कुरा हो। विषय के हो भने
राज्यको चिन्तन के हुन पर्यो भने हामी आफूले राज्यले रिक्रुट गर्दाखेरि पैसा तिरेर जाऊ भनेर भन्छ भने त्यहाँ निजी क्षेत्रले पठाउँदाखेरि पनि निश्चित पैसा 1 महिनाको सेवा शुल्क तिमीले ल्याऊ, टिकट दिन सक्दैन इम्प्लोयरले भने टिकट देऊ भन्ने कुराहरू भयो भने अन्डर टेबलबाट काम गर्ने वातावरण कन्ट्रोल हुन्छ एउटा पाटो। दोस्रो कुरो के हो भने यत्रो हाम्रो लेबर फन्डको पैसा छ, यो फन्डको पैसा चाहिँ हाम्रो एम्बेसीहरूको व्यवस्थापनका सन्दर्भमा लोकल इम्प्लोइहरू राखेर 10-20 लोकल इम्प्लोइ हामीले राख्यौँ भने हामीले स्ट्रेन्थिङ गर्न सक्छौँ। हाम्रो एम्बेसीहरूलाई स्ट्रेन्थिङ गरिनु भने हामीहरूको पनि एज अ प्राइभेट क्षेत्र निजी क्षेत्रको सन्दर्भमा हाम्रो पनि बार्गेनिङ क्यापासिटीहरू कम हुँदै जान्छ। राज्यको त बार्गेनिङ क्यापासिटी सम्बन्धित देशसँग असाध्यै कमजोर छ। दोस्रो कुरो के हो भने मैले अघि नै पनि भनेको छु, वैदेशिक रोजगार लङ टर्म सधैँ चल्नुपर्छ भन्ने म मान्दैन, म पनि मान्दैन। तर के हो भने संसार वैश्वयुगमा तुलनात्मक लाभका सन्दर्भमा प्रत्येक देशको व्यक्ति प्रत्येक देशमा जान्छ। WTOले पनि त्यही कन्सेप्ट लिएको छ हैन। त्यसकारणले हामी कोभिड भइसकेपछि एउटा सम्भावना थियो एग्रिकल्चरमा। हिजो एग्रिकल्चर चाहिँ नेपालको कृषि क्षेत्र सबैभन्दा ठुलो मेजर कम्पोनेन्ट थियो, अलिक घटेको थियो। यो कृषिमा चाहिँ एउटा ठुलो आकर्षण हुन सक्ने सम्भावना थियो, त्यो किन भएन? त्यसकारणले के हो भने हाम्रा नीतिहरू सदैव के भएका छन् भने राज्यले एडकिजमको कुरा गर्ने, तत्कालका कुराहरू मात्रै लङ टर्म दृष्टिकोण नराखेका कारणले जसरी वैदेशिक रोजगारले जुन उद्देश्यले यसले गहन भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो त्यो चिज नगर्न सकेकोमा चाहिँ एज अ निजी क्षेत्रको पार्टनरकोले म पनि त्यो कुरालाई रियलाइज गर्छु। आज यो क्षेत्र व्यवस्थित, मर्यादित, पारदर्शी पनि हुन सकिरहेको छैन, दुःख पाइरहेका छन् नेपाली। यसको कारण चाहिँ के हो भने अघि जोडेँ पोलिटिकल सर्कमस्टान्स। किन हामी यो 70 वर्षमा एउटा स्टेबिलिटी छैन? बहुमतको सरकारहरू किन 51को पनि चल्न सकेन, 56को पनि चल्न सकेन, अहिलेको 2/3 बोल्न सक्छन्? चिन्तन, पोलिटिकल लिडरसिपको चिन्तनको दोष छ, सर्वसत्तावादी चिन्तन छ, मैले जानेको मात्रै सत्य हो भन्ने चिन्तन छ। त्यसकारणले त्यो चिन्तनबाट मुक्त राज्य सत्ता सञ्चालकहरू जबसम्म हुँदैनन् तबसम्म देशले जुन गोरेटो लिनुपर्छ त्यो बाटो लिनुपर्छ। भने हाम्रो उद्देश्य आर्थिक विकासका निम्ति हुनुपर्छ, त्यो बाटो लिन सक्दैन। त्यो मैले देखेको मात्रै सत्य हो भन्ने चिन्तन चाहिँ राज्य सत्ता सञ्चालकहरू मुक्तै हुनुपर्छ भन्ने मलाई लाग्दछ। वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण, राज्यको दृष्टिकोण सङ्कुचित छ, दुःख पाइरहेका छन् नेपालीहरूले। त्यही दुःख पाएका नेपालीहरूले कमाएको, दिनरात पसिना बगाएर कमाएको रेमिटेन्सले देशको अर्थमा चलिरहेको छ भने अब के गर्ने? एउटा यस्ता सुरक्षित गन्तव्य बनाउनु पर्यो अथवा श्रम क्षेत्रलाई सुरक्षित राख्नु पर्यो, युवाहरूलाई सुरक्षित राख्नु पर्यो भन्ने लाग्दैन सर? के गर्ने अब यसमा चाहिँ मलाई के लाग्छ भने 2-3वटा कुराहरू राज्यले र नेपालले गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो, अब नेपालको अनुभव अब विदेशमा पठाउने रेमिट्यान्स सम्बन्धी अब भनौँ न 20-25 वर्षको राम्रै अनुभव नेपाललाई चाहिँ छ र अरू देशसँग तुलना गर्दा हामीलाई के लागिरहेछ भने हाम्रो अलिकति स्किल्स पुगेन। त्यसैले जति सङ्ख्यामा हामीले विदेशमा पठाइरहेछौँ त्यही अनुपातमा प्रिपरेसन नआएको। युवाहरूलाई प्लेन चढाएर पठाएर भएन, सिप दक्षता दिएर पठाउनु पर्यो, हतारमा पठाउनु भएन होइन भन्ने कुरा हो। त्यसमा हाम्रा वैदेशिक रोजगार कम्पनीहरू जिम्मेवार हुन सकेनन्। तपाईँहरूले जसरी विदेशमा देख्नु भएको छ, नदेख्नु भएको होइन, धेरै कुरा जान्नु भएको छ, तर सुरक्षित तरिकाले सिपयुक्त जनशक्ति पठाउँ भन्ने हाम्रो कार्यक्रमको हाम्रो रियलाइजेसन एज अ निजी क्षेत्रको स्टेक होल्डर, त्यो निजी क्षेत्रले त्यो रियलाइजेसन गर्नै पर्छ। तर के चिज हो भने एउटा सुरक्षित गन्तव्यमा लिएर जाँदाखेरि हाम्रा युवाहरूलाई एउटा सिपमूलक रूपमा राज्यको भूमिका मैले अघि नै भने हाम्रा अरू सेन्डिङ कन्ट्रीहरूको त्यहाँ राज्यले पनि एउटा गैर जिम्मेवार बन्नु भएन कि हाम्रो श्रम क्षेत्र सुरक्षित तरिकाले त्यो चाहिँ साँच्चीकै के हो भने अलि मैले हेर्दै भनिहाल्छु। यत्रो कोभिड भयो, सबैभन्दा इफेक्टिभ क्षेत्र यो भयो। यसमा एउटा सानो हामीलाई राहत देऊ भन्ने कुरा गर्यो, त्यो 50 लाख रुपियाँ क्यास हाम्रो धरोटी छ। यो भयो भने अफिस त चल्ला भने सानो सानो कुरा पनि के भन्छ भने राज्यबाट भएको छैन र स्ट्रेन्थिङ नगर्दै, पहुँच विस्तार नगर्दै राज्यले विदेशमा हाम्रा श्रमिकहरूले चाहिँ राम्रो अवस्था भन्नुभएको कुरालाई मैले बुझेँ। श्रम मन्त्रालय, श्रम विभाग अथवा रोजगार प्रवर्धन बोर्ड लगायतका निकायहरूले जिम्मेवार बन्न सकेन र श्रम मन्त्रालय नै ओझेलमा पर्यो। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, गृह मन्त्रालय बिच पनि समन्वय हुन सकेन अथवा अर्थ मन्त्रालय बिच समन्वय हुन सकेन र श्रम क्षेत्र यति धेरै प्रभावित हुँदा पनि यो क्षेत्रले आर्थिक राहतको प्याकेज अथवा पुनरुत्थानको प्याकेज पाउन सकेन भन्ने पनि गुनासो छ। श्रम क्षेत्र सुरक्षित राख्न सकेन भन्ने पनि छ। यहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। धन्यवाद।
आज हाम्रो कार्यक्रममा जोडिनु भएको थियो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अनुसन्धान विज्ञ अर्थशास्त्री नरबहादुर थापा, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकार विज्ञ किरण किशोर घिमिरे। दुवैजनाको समय र विचारको लागि धन्यवाद। कार्यक्रम लक टकको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।